Good morning. Good morning. तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल. Good morning, Nepal. Good morning, Nepal. गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ. नमस्कार, गुड मर्निङ, शुभ प्रभात. कान्तिपुर टेलिभिजनको बिहानी विशेष प्रस्तुति कार्यक्रम गुड मर्निङ नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु. म नवराज पाण्डे. दर्शकहरू, आज अलिकति फरक सन्दर्भमा हामी जुटिरहेका छौँ, अलिकति फरक परिवेशबाट हामी गुज्रिरहेका छौँ. काठमाडौँ उपत्यकासहित देशका अधिकांश जिल्लाहरूमा पूर्ण र आंशिक रूपमा निषेधाज्ञा जारी भएका छन्. पछिल्लो समय कोरोना सङ्क्रमणको दर फैलावट जुन गतिमा बढिरहेको छ, यसबाट अलिकति मानवीय क्षति पनि बढिरहेको छ. कोरोनाकै कारण धेरै मानिसहरूले आफ्नो ज्यान गुमाइरहनु भएको छ. यस हिसाबले तपाईँ हामीलाई यो बिहानै हामीले त्रसित बनाउने हाम्रो अभिप्राय पटक्कै होइन, तर संवेदनशील बन्न पक्कै जरुरी छ. हामी निकै कठिन समयबाट गुज्रिएका छौँ. यसमा तपाईँ हाम्रो बानी बेहोरा वा तपाईँ हामीले अपनाउने हाम्रा जीवनशैलीका कतिपय पद्धतिहरूले हामीलाई बचाउन पनि सक्छ. त्यो भएर हामी आफू सुरक्षित रहनका लागि, आफ्नो परिवार सुरक्षित रहनका लागि, आफ्नो समाज र देशलाई सुरक्षित राख्नका लागि तपाईँ हामीले अपनाउँदै आएको बानी बेहोरामा पक्कै उच्च सावधानी अपनाउनु पर्ने परिस्थिति आएको छ. यही सन्दर्भमा कतिपय अग्रभागमा खटिएका जो फ्रन्ट लाइनरहरू, स्वास्थ्यकर्मी हुनुहुन्छ, सुरक्षाकर्मीहरू हुनुहुन्छ, सञ्चारकर्मीहरू हुनुहुन्छ, जो समाजको हितका लागि कोरोनाको प्रवाह नगरिकन कार्यक्षेत्रमा खटिरहेका छन्, उनीहरूले आफूले अपनाउनु पर्ने सावधानी त छँदैछ. उनीहरूको मनोबल उच्च बनाउनका लागि परिवारका सदस्यहरू, समाज, आफन्त, इष्टमित्र मात्र होइन, कतिपय कार्यक्षेत्र र कार्यस्थलमा पनि ती व्यक्तिहरू जो अग्रभागमा खटिएर कोरोना विरुद्ध आफू मात्रै लडिरहेका छैनन्, देश बचाउनका लागि स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, सञ्चारकर्मीहरू जसरी प्रतिबद्ध भएर लागिरहेका छन्, उनीहरूको मनोबल बढाउनका लागि तपाईँ हामी सबैले सहयोगीको भूमिका खेलिदिनका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ. आउनुहोस् यति भन्दै सुरु गरौँ आजको कार्यक्रम गुड मर्निङ नेपालमा. आज पनि केही राम्रा सकारात्मक तस्बिरहरू लिएर आएका छौँ. सुरुवातमा देखाउन चाहन्छौँ देशका विभिन्न ठाउँमा विभिन्न परिस्थितिहरू, हाम्रो प्राकृतिक सम्पदाहरू, धार्मिक स्थलहरू र कतिपय यो असहज परिस्थितिमा यस्ता खालका सुन्दर तस्बिरहरूले परिवेश अलिकति सहज बनाउन मार्ग प्रशस्त पनि गर्छ. सुरुवातमा चित्र शब्द भन्ने ट्विटर ह्यान्डलबाट केही सुन्दर तस्बिरहरू लिएका छौँ. सुरुवातमा एउटा तस्बिर छ, उहाँले यो तस्बिर चाहिँ ताप्लेजुङबाट खिचेको भनेर राख्नु भएको छ. द भ्यू सिन फ्रम द टप अफ द ताप्लेजुङ भनेर लेख्नु भएको छ. ताप्लेजुङको पाथिभरा टेम्पलबाट देखिएको दृश्य हो यो. यो एउटा खालको पहाड, त्योभन्दा पनि माथिबाट खिचिएको जस्तो यो तस्बिर देखिन्छ. यससँगै चित्र शब्द भन्ने ट्विटर ह्यान्डलबाट नै अर्को तस्बिर पनि हामीले लिएका छौँ. यो चाहिँ ताप्लेजुङबाट काठमाडौँको अन्डरपास रहेको, कलङ्कीमा रहेको यो अन्डरपासको तस्बिर छ र उहाँले त्यस्तै क्याप्सन पनि लेख्नु भएको छ, साइलेन्ट अन्डरपास अफ कलङ्की ड्युरिङ द लकडाउन भनेर. त्यो अन्डरपासमा अहिले आवत जावत छैन. काठमाडौँका सडकहरूमा सवारी साधनको निकै न्यून मात्रै उपस्थित देखिन्छ. त्यस्तो अवस्थामा यस्तो अन्डरपासहरू खाली रहेको त्यो एउटा प्रतीकात्मक तस्बिर पनि हो. र यस्ता तस्बिरहरूले अलिकति यो कोरोनाको अवसरमा यो समयलाई अलिकति कोरोना नियन्त्रणका लागि अपनाइएको वा जारी गरेको निषेधाज्ञा पालना गर्नुपर्छ है भन्ने एउटा सन्देश पनि यसबाट हामी दिन चाहन्छौँ. यस्तै अर्को तस्बिर पनि हामी लिएका छौँ. यो चाहिँ अलिकति फलफुलसँग जोडिएको तस्बिर छ. सौरभ ढकालजीले पठाउनु भएको यो, उहाँले आफ्नो सामाजिक सञ्जालमा उहाँले ट्विट गर्नुभएको तस्बिर छ र आँपका बगैँचामा खिचिएका तस्बिर हुन्. अब बिस्तारै यस्ता फलफुलहरूको फल लाग्ने बेला भएको छ र उहाँले लेख्नु भएको छ, मालदह, दशहरी, मालिका, कृष्णभोग, किसुनभोग पनि भनिन्छ यसलाई, हजुरलाई मनपर्ने आँप कुन हो भनेर लेख्नु भएको छ. यो चाहिँ अब बगैँचामा आँप जसरी त्यो फल लागिरहेको छ, वृद्धि हुँदैछ र अब केही समयपछि, अब 2-3 महिनापछि तपाईँ हाम्रो घरमा त्यो आँप आइपुग्छ. त्यही भएर यो तस्बिर अलिकति हामीलाई सकारात्मक ऊर्जा पनि दिने हामी देख्छौँ. यस्तै अर्को तस्बिर पनि हामीले लिएका छौँ. यो चाहिँ गोरख विष्टजीले खिच्नु भएको तस्बिर छ. गोरख विष्टजीले हुम्ला एक अद्भुत सुन्दरताको खानी भनेर ट्विट गर्नुभएको तस्बिर छ. हुम्लाको त्यो परिवेश, हुम्लाको त्यो सन्ध्याकालीन परिवेश जस्तो देखिन्छ. यति धेरै सुन्दर कम्पोजिसन छ कि त्यो यसको धेरै वर्णन नै शब्दमा वर्णन नै गर्न सकिँदैन. केही तस्बिरहरू छन्, यो एउटा मात्रै होइन, अरू पनि तस्बिरहरू छन्. गोरख विष्टजीले खिच्नु भएको हुम्लाका केही तस्बिरहरू आज हामीले यहाँ देखाइरहेका छौँ. उहाँले विभिन्न ठाउँहरू घुम्ने क्रममा सेवा मनी ट्रान्सफरको साथमा
भएका र कतिपय ठाउँमा परिस्थितिहरू परिवेशहरूको यथार्थ चित्रका माध्यमबाट वा तस्बिरका माध्यमबाट उहाँले यस्ता व्यक्त गरिरहनु भएको हुन्छ। गोरख विष्टजी यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। यस्तो अर्कै तस्बिर पनि हामीले लिएका छौँ। यो चाहिँ प्रभात झाजीको तस्बिर हो। उहाँले चाहिँ यो जुनबेसी सोलुखुम्बुको वस्तुस्थिति भनेर एउटा तस्बिर पोस्ट गर्नुभएको रहेछ। त्यो उहाँको ट्विटर ह्यान्डलबाट लिएका छौँ हामीले यो तस्बिर प्रभात झाजीबाट। यस्तै विभिन्न राम्रा तस्बिरहरू तपाईँहरूले आफ्नो सामाजिक सञ्जालमा हालिरहनु भएको छ, कतिपय हामीलाई पठाइरहनु भएको छ र ती माध्यमबाट हामीले हाम्रा दर्शकहरूलाई बिहान एउटा सकारात्मक प्रेरित गर्नका लागि यस्तै सुन्दर तस्बिरहरू हामीले प्रसारण गर्दै आएका छौँ। तपाईँहरूबाट पनि निरन्तर यस्तै तस्बिरहरू अपेक्षा गरिरहेका छौँ। तपाईँहरूले खिच्नु भएको, तपाईँहरूलाई राम्रो लागेको वा अलिकति प्रेरणादायी लागेका यस तस्बिरहरू हामीले कार्यक्रम गुड मर्निङ नेपालको माई मर्निङ सेगमेन्ट मार्फत देखाइरहेका छौँ। एउटा उचित प्लेटफर्म पनि हो तपाईँहरूले खिच्नुभएका, तपाईँहरूसँग राम्रो लागेका, तपाईँहरूसँग भएका यी तस्बिरहरू देखाउने। यसका लागि हाम्रा विभिन्न माध्यमहरू छन्। हाम्रो फेसबुकमा KTV.GMN गएर खोज्नुभयो भने हाम्रो कार्यक्रम गुड मर्निङ नेपालको फेसबुक पेज तपाईँले भेट्न सक्नुहुन्छ। त्यस्तै कान्तिपुर टेलिभिजनको फेसबुक पेजमा पनि पठाउन सक्नुहुन्छ। त्यस्तै ट्विटरमा पनि @officialgm नेपाल हाम्रो कार्यक्रम गुड मर्निङ नेपालको अफिसियल ट्विटर ह्यान्डल रहेको छ। त्यहाँ गएर पनि मेन्सन गरेर यस्तै राम्रा तस्बिरहरू तपाईँ पठाइदिनुहोस्। हामी कार्यक्रमका आगामी दिनहरूमा प्रसारण गर्ने नै छौँ भन्ने प्रतिबद्धता पनि जारी गर्न चाहन्छौँ। यस्तै आज हामी अलिकति फरक विषय लिएर उपस्थित भएका छौँ। तपाईँहरू कतिले सुन्नु भएको छ? अझ अहिले त हामीले कार्यक्रमको सुरुवातमा पनि अलिकति जोड्यौँ। परिस्थिति एकदम अनुकूल छैन, प्रतिकूलताका बीच हामी बाँचिरहेका छौँ। कतिपय कोरोनाको सङ्क्रमित भएका व्यक्ति वा परिवारका आफन्तहरू, आफ्ना कोही सदस्यहरू त्यस्तो हुनुहुन्छ भने अस्पतालको खोजीमा वा कसरी सावधान रहने, अप्ठ्यारो परिस्थिति आइपऱ्यो भने अस्पताल कसरी पुर्याउने, अस्पताल पुगेर पनि त्यहाँ बेड रहेको नरहेको कसरी थाहा पाउने वा चिकित्सकहरूको निगरानीमा कसरी बस्ने भन्ने कुराको एउटा अन्योलता भने बढ्दै गएको छ। यही सन्दर्भमा कर्मठ युवाहरूको जमातले कोभिड कनेक्ट नेपाल भनेर एउटा यस्तो खालको इन्टरनेटमा आधारित एउटा समाजको एउटा खालको सञ्जालको विकास गर्नुभएको छ। त्यो माध्यमबाट हामीलाई अप्ठ्यारो परेको बेलामा, हामीले कहीँ सहारा नपाएको बेलामा, कहाँ अस्पतालमा कुन अवस्थामा बेडहरू खाली छन्, डक्टरको परामर्श कसरी गर्ने भनेर एउटा राम्रो भर्चुअल एउटा माध्यमको रूपमा यो कोभिड कनेक्ट नेपाल विकसित भइरहेको छ। यसका विस्तृत कुराकानी आजको कार्यक्रममा हामी गर्ने नै छौँ। त्यसअघि अहिले समय भएको छ ब्रेकपछि फेरि आउँछौँ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। पुनः स्वागत छ। कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ यो प्रतिकूल परिस्थितिमा तपाईँ हाम्रो अहिलेको आवश्यकता के हो। यदि कोभिड लागिहाल्यो भने वा अप्ठ्यारो परिस्थिति आइहाल्यो भने कुन अस्पतालमा गएर बेड छ कि छैन, औषधि कहाँ पाइन्छ वा प्लाज्माकै आवश्यकता पर्यो भने कहाँबाट पाइन्छ हो। यही आवश्यकतालाई मध्यनजर गर्दै केही युवाहरूको सक्रियतामा कोभिड कनेक्ट नेपाल भनेर एउटा नयाँ खालको एउटा सञ्जाल स्थापना गरिएको छ। र यो माध्यमबाट जसलाई जे आवश्यकता पर्छ त्यसको निराकरण गर्ने प्रयत्न पनि यो माध्यमले गर्न थालिरहेको छ। यो पछिल्लो समय निकै उपयोगी रूपमा समेत यसलाई विकसित भइरहेको छ। यही कोभिड कनेक्ट नेपाल विकसित गर्ने क्रममा एकजना अभियन्ता पनि रहनुभएका दिपेश पण्डित आज हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानी र उहाँलाई स्वागत गरौँ। दिपेशजी स्वागत छ। गुड मर्निङ। गुड मर्निङ, नमस्ते। के छ, आराम हुनुहुन्छ? अनि तपाईँहरू त निरन्तर यसमा सेवामा लागिरहनु भएको छ, रात दिन नभनिकन। के छ, एकदम स्वस्थ हुनुहुन्छ नि, फ्रेस हुनुहुन्छ? हजुर, म चाहिँ अहिले पर्सनली एकदम स्वस्थ नै छु। तर हाम्रो कोभिड कनेक्ट नेपाल टिमको केही साथीहरूलाई चाहिँ भनौँ न कोभिड पोजिटिभ पनि देखिनु भएको छ। तर नेभरलेस वी आर वर्किङ हार्ड होइन। यो क्राइसिसको टाइममा चाहिँ सकेसम्म रिसोर्सेसहरूलाई चाहिँ म्यानेज गरेर सकेसम्म भनौँ न जनतालाई चाहिँ सहयोग होस् अथवा भनौँ त्यो भएर चाहिँ हामी वी आर वर्किङ हार्ड अहिले चाहिँ। दिपेशजी, अब अलिकति हामीले यो कोभिड कनेक्ट नेपालले विभिन्न अहिलेको प्रतिकूल अवस्थामा मानिसहरूको आवश्यकतालाई पुरा गर्नका लागि अप्ठ्यारो परेका व्यक्तिहरूलाई सहयोग गर्ने एउटा प्रणालीको रूपमा काम गरिरहेको छ भनेर त भन्यौँ। अलिकति प्रष्ट रूपमा बुझाइदिनुहोस् न, के हो कोभिड कनेक्ट नेपाल भनेको?
वेल यो चाहिँ कस्तो हो भन्दाखेरिमा हामीले चाहिँ एउटा इनिसिएटिभ लिएर यो 25 अफ अप्रिल यसमा चाहिँ हामी 8 जना ग्रुप अफ मेम्बर्स होइन एउटा टिम फर्म गरेर चाहिँ कलेक्टिभ एफर्टले एउटा केही सक्रियतामा चाहिँ सुरुवात गरेको एउटा सामाजिक अभियान जस्तै हो। यो चाहिँ हामीले एउटा वेबसाइट चाहिँ छ हाम्रो कोभिड कनेक्ट np.org भन्ने। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ हजुरको रिक्वेस्टहरू जसलाई चाहिँ भनौँ न हस्पिटलको बेड नपाएर यो एउटा अप्ठ्यारो बेलामा तपाईहरु जस्तै हस्पिटलको बेड खोजिरहेका बिरामीहरू धेरै कसैलाई अक्सिजन नपाएर दुःख परेको चाहिँ अब हो। यस्तो अवस्थामा ती व्यक्तिहरूले कसरी तपाईहरुसँग सम्पर्क गर्न सक्नुहुन्छ? जस्तै अप्ठ्यारो जो परेका छन्, जसले चाहिँ जो मान्छेलाई अहिले बेड खोजिरहेको, कतिपय औषधि नपाएको, त्यस्ता व्यक्तिहरूले तपाईहरुसँग कसरी सम्पर्क गर्न सक्नुहुन्छ? हाम्रो लागि चाहिँ हामीले एउटा सबैभन्दा सजिलो होस् भनेर चाहिँ वेबसाइट चाहिँ स्टार्ट गरेका छौँ कोभिड कनेक्ट np.org भनेर। प्लस हामीलाई चाहिँ सामाजिक सञ्जालहरूमा पनि कोभिड कनेक्ट नेपाल भनेर चाहिँ यहाँहरूले सर्च गर्नुहुन्छ। हाम्रो वेबसाइटमा चाहिँ हामीले के पनि गरेका छौँ भन्दाखेरिमा सामाजिक सञ्जालमा जति पनि रिक्वेस्टहरू हामीलाई आइरहेको छ, वेबसाइटमा रिक्वेस्ट आइरहेको छ, त्योभन्दा पनि पब्लिकलाई चाहिँ भनौँ न फोनको मार्फत पनि हामीले चाहिँ हटलाइन नम्बर्सहरू चाहिँ 4वटा हटलाइन नम्बर्सहरू चाहिँ हामीले वेबसाइटमै अभाइलेबल गरिदिएका छौँ र साथै हामीले सामाजिक सञ्जालहरूमा पनि यसको बारेमा चाहिँ प्रोभाइड गरेका छौँ। त्यसको मार्फत चाहिँ के हुन्छ भन्दाखेरिमा जसले चाहिँ सामाजिक सञ्जालमा चाहिँ एक्टिभ हुनुहुन्न अथवा वेबसाइटको एक्सेस चाहिँ उहाँहरूलाई छैन भने पनि एटलिस्ट उहाँहरूले त्यो हटलाइन नम्बर्समा चाहिँ कल गरेर भनौँ न एउटा रिक्वेस्ट चाहिँ गर्न सक्नुहुन्छ। र हामीले चाहिँ के गर्छौँ भन्दाखेरिमा वी हेभ एन एक्टिभ भोलिन्टियर 60 भन्दा माथि अहिले एक्टिभ भोलिन्टियर्सहरू चाहिँ हामीसँग पुगिसक्नु भएको छ र उहाँहरू चाहिँ कसरी काम गर्नुहुन्छ भन्दाखेरिमा वी वर्क अन सिफ्ट होइन। अनि प्लस हामीले चाहिँ छुट्टा छुट्टै एउटा भनौँ न कोही चाहिँ आइटी टिम हेर्दै हुनुहुन्छ, एउटा सोसियल मिडिया टिम छ, डेटा टिम छ। सेवा मनी ट्रान्सफरको साथमा प्लस हामीसँग मेडिकल पर्सनल्सहरू, मेडिकल अफिसर्सहरू पनि हुनुहुन्छ, उहाँको टिम पनि छ। कसरी चाहिँ हामीले काम गर्छौँ भन्दाखेरिमा चाहिँ जति रिक्वेस्ट आएको हुन्छ उहाँलाई चाहिँ सर्वप्रथम त्यो रिक्वेस्ट चाहिँ हामीले सुरुमा चाहिँ भनौँ न भेरिफाई गर्छौँ र भेरिफाई गरिसकेपछि चाहिँ उहाँ चाहिँ दिपेशजी म तपाईको अलिकति अलि आवाज अलिकति समस्या भएको हुनाले यसलाई यो सदुपयोग गरिहाल्छु। के हटलाइन नम्बरहरू चाहिँ तपाईसँग याद छ भने तपाईँ भनिदिनुस्, हैन भने म भन्छु। मैले चाहिँ यो ठ्याक्कै नोट गर्न हटलाइन नम्बरहरू म नोट गर्छु किनभने यो धेरै सर्वसाधारणहरूको लागि निकै उपयोग हुन सक्छ। कतिपय सामाजिक सञ्जालहरू वा इन्टरनेटको पहुँचमा नहुनेहरूका लागि पनि यो हटलाइन नम्बर महत्त्वपूर्ण हुन्छ। त्यही भएर हटलाइन नम्बर चाहिँ म एकपल्ट यहाँ मेन्सन गर्न चाहन्छु। विभिन्न व्यक्तिहरूले जसलाई अप्ठ्यारो परेको छ उहाँहरूले कोभिड कनेक्ट नेपाल मार्फत सेवा लिन चाहनुहुन्छ भने वा अप्ठ्यारो परेको अस्पतालको बेड खोजिरहनु भएको, कतिपय ठाउँमा औषधिहरू वा कतिपय डाक्टरको परामर्शका लागि तपाईहरूसँग कुनै त्यस्तो आवश्यकता परेको छ भने तपाईहरूले 9813288998 यसको नम्बर नेपालीमा पनि भन्न चाहन्छौँ 9812288998। अर्को पनि नम्बर छ 984339894112। अर्को पनि छ 9842863093। यी हटलाइन नम्बरहरूमा सम्पर्क गर्न सकिन्छ हैन। अब यो चाहिँ अस्पतालहरूमा कहाँनेरि बेड खाली छ, कहाँनेरि त्यो तपाईहरू जस्तै बिरामीहरू गयो भने अभाइलेबल छ भनेर चाहिँ तपाईहरूले कसरी पत्ता लगाउनुहुन्छ त्यो संयन्त्र पनि भनिदिनुस् न। हजुर, यसको लागि चाहिँ हामीले चाहिँ कस्तो गरेको छौँ भन्दाखेरिमा वी हेभ अ भोलिन्टियर्स टिम होइन, जसले चाहिँ डिफ्रेन्ट सिफ्ट्सहरूमा चाहिँ काम गर्नुहुन्छ। कोहीले चाहिँ राति 12 बजीसम्म बसेर काम गर्नुहुन्छ भने कसैको सिफ्ट चाहिँ बिहानबाट स्टार्ट भएको हुन्छ, अनि कोही चाहिँ 3 बजेदेखि 5 बजेको सिफ्टमा भनौँ न यो अलराउन्ड 24/7 हामी चाहिँ भोलिन्टियर्सहरू चाहिँ खटिराख्नु भएको छ होइन। हामी चाहिँ कस्तो गर्छौँ भन्दाखेरिमा जुन हामीसँग अभाइलेबल रिसोर्सेसहरू छ प्लस हस्पिटल्समा
ओभरअल प्रोभिन्स वाइज होइन नेपालको जति पनि प्रोभिन्समा जति हस्पिटल्सहरू छ उहाँहरूले चाहिँ फोकल पर्सन्सहरूसँग कन्ट्याक्ट गरेपछि प्लस अक्सिजन छ कि छैन, आइसियूको एउटा बेड चाहिँ खाली छ, अनि त्यसपछि गएर चाहिँ भेन्टिलेटर्स एउटा खाली छ, त्यो गरेर हामी एउटा डेटाबेस चाहिँ क्रिएट गर्छौँ होइन। अनि त्यो डेटाबेसबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा जति रिक्वेस्टहरू चाहिँ हामीलाई आएको हुन्छ सपोर्ट टिमले हामीलाई चाहिँ भनौँ न डेटा टिमसँग चाहिँ त्यो कन्फर्मेसन भइसकेपछि चाहिँ भनौँ न डेटा टिमसँग सहकार्य हुन्छ, अनि सहकार्य भइसकेपछि डेटाबेसबाट हामीले हेरेर चाहिँ हुन्छ यो उहाँको एकदम नजिक पाएको पर्ने ठाउँमा चाहिँ यहाँ चाहिँ यतिवटा बेड अथवा भनौँ यो रिसोर्स चाहिँ अभाइलेबल छ, सो वी क्यान कन्ट्याक्ट देम भनेर चाहिँ हामी उहाँहरूलाई चाहिँ डिरेक्टली कन्ट्याक्ट पनि गराइदिन्छौँ कसैको केसमा चाहिँ। तर उहाँहरू त्यस्तो अर्जेन्सी छैन र उहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने चाहिँ उहाँ आफैले पनि त्यहाँ कन्ट्याक्ट गरेर चाहिँ गर्न सक्नुहुन्छ। तर यसको लागि चाहिँ हामीले के पनि गर्छौँ भन्दाखेरिमा हाम्रो जति पनि हामीसँग मेडिकल अफिसर्सहरू अभाइलेबल हुनुहुन्छ होइन, हामीसँग एज अ टिममै उहाँबाट चाहिँ कन्फर्मेसन चाहिँ हामी गराउँछौँ कतिको अर्जेन्सी हो होइन। हामी वाट बी इन्स्योर इज उहाँले आउँदै गर्दाखेरि जो चाहिँ एकदम निडी हुनुहुन्छ उहाँको चान्स नछुटो भनेर चाहिँ हामी त्यो चाहिँ अर्जेन्सी चाहिँ मेडिकल टिमसँग सहकार्य गरेर अनि मात्र गर्छौँ। दिपेशजी, अहिले यो पछिल्लो परिस्थिति जसरी व्यक्तिहरू बिरामी त्यो सङ्क्रमण हुने क्रमदेखि अप्ठ्यारो परिस्थिति सामना गर्ने धेरै व्यक्तिहरूको हामीले कुराहरू सुनिरहेका छौँ। कतिपय अस्पताल नपाएको त्यस्तो प्रसङ्ग पनि समाचारहरू आइरहेका छन्। तपाईँहरूसँग कस्तो छ सम्पर्क गर्ने व्यक्तिहरूको सङ्ख्याको दर कस्तो छ, कतिको सम्पर्कहरू आइरहेका छन् तपाईँहरू मार्फत? हजुर, अहिले चाहिँ हाम्रो लागि चाहिँ कस्तो छ भन्दाखेरिमा एकदम धेरै सम्पर्क हुने भनेको चाहिँ बेडको लागि चाहिँ सम्पर्क गर्नुहुन्छ होइन। बेड चाहिँ कस्तो भन्दाखेरिमा एकदम काठमाडौँको केसमा गर्दाखेरिमा भनौँ अथवा बागमतीको केसमा गर्दाखेरिमा एकदम लिमिटेड छ, त्यही माथि रिक्वेस्टहरू एकदम धेरै आउँछ र कतिलाई चाहिँ भनौँ न हामीसँग अहिलेसम्म लगभग 120वटा रिक्वेस्ट आउँदाखेरिमा चाहिँ हामीले 120 बेड चाहिँ हामीले अलरेडी अभाइलेबल गराइसकेका छौँ। भनौँ न हाम्रो जति पनि रिसोर्स हामीसँग डेटाबेस रिसोर्स त्यो हामीले 120 जनालाई चाहिँ त्यसरी हेल्प गरेका छौँ भने कसैलाई चाहिँ अक्सिजनको केसमा चाहिँ 30 जना जस्तोलाई चाहिँ अक्सिजन चाहियो भनेर भन्दाखेरिमा हामीले 20 जनालाई चाहिँ अभाइलेबल गर्न सकेका छौँ। यो चाहिँ कस्तो भन्दाखेरिमा यो 2015 को नेपाल अर्थक्वेकको चाहिँ यो वान अफ द बिगेस्ट ह्युमेनिटेरियन क्राइसिस हो नि। यसमा चाहिँ जति सक्दो हामीले चाहिँ रिसोर्सलाई चाहिँ म्यानेज गर्ने नै हो, किनभने हामी रिसोर्स उहाँलाई प्रोभाइड गर्नु भने चाहिँ हामीले फेसिलिटेट गरिदिन मात्रै रिसोर्स अभाइलेबल छ जसमा हामीसँग कनेक्ट गरिदिने वातावरण चाहिँ हामी सिर्जना गरेका छौँ र वी आर सो प्राउड कि हाम्रो यो टिम एफोर्टले गर्दाखेरिमा पनि वी आर डुइङ एट सम एक्सटेन्ट होइन। कतिजनाले चाहिँ हामीले चाहिँ एकदम हुन्छ नि रिलेटिभली थ्याङ्क यू भन्नुभयो भनेर। सो वी आर सो प्रिभिलेज टु बी अ पार्ट अफ दिस ग्रुप अनि वी आर डुइङ राम्रो भइरहेको छ भनेर चाहिँ पाइराख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। दिपेशजी, जसरी यहाँहरूले यो निःशुल्क रूपमा नै यसरी कोभिडबाट जुन खालको अप्ठ्यारोमा परेका व्यक्तिलाई सहयोग गरिरहनु भएको छ, तपाईँले यति धेरै ठुलो टिम यसमा लाग्नु भएको छ, अझ तपाईँहरूले भन्नुभयो पनि भएको छ 24 आवर्स 7 डेज होइन जसरी लागिरहनु भएको छ। यो इफोर्ट यो खालको सपोर्टहरू कतिको पाइरहनु भएको छ? अलिकति अर्को सर्भाइभमा पनि समस्या हुन्छ, यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई सपोर्ट गर्ने जस्तो कुनै मेकानिजमहरू छ कि कसरी गरिरहनु भएको छ? वेल, हामीलाई सपोर्ट गर्न चाहिँ यहाँहरूले एकदम सपोर्टको खाँचो चाहिँ छ है। तर सपोर्ट चाहिँ हामीलाई कस्तो पनि एउटा च्यालेन्जेस चाहिँ के छ भन्दाखेरिमा हामीले अब भनौँ न हाम्रो भोलिन्टियर्सहरूले हस्पिटल्सहरूमा फोन गर्दाखेरिमा हामीलाई चाहिँ डेटाहरू पनि भनौँ न त्यसको लागि पनि सपोर्ट नगरिदिने केसहरू पनि हामीले देखेका छौँ होइन। अनि कसैले चाहिँ अलिकति रुडली बोलिदिनुहुन्छ, जस्तो कि अब सरकारी हस्पिटलहरूमा फोन गर्दाखेरिमा हामीलाई यस्तो डेटाहरू चाहिएको छ भन्दाखेरिमा हामी चाहिँ यो क्राइसिसमा चाहिँ हजुरहरूलाई नै हेल्प गर्नको लागि चाहिँ सजिलो होस् भनेर गरे हो। एटलिस्ट हामीसँग जति अभाइलेबल त्यहाँको रिसोर्सेसहरू छ त्यो चाहिँ हामीलाई डेटा चाहिँ प्रोभाइड गरिदिनुहोस् न भन्दाखेरिमा पनि अलिकति हुन्छ नि रुल भएर दिने अथवा डेटाहरू चाहिँ दिन नमान्ने त्यस्तो चाहिँ नगरिदिनु होला प्लिज। कोभिड कनेक्ट नेपालले छ अथवा कन्ट्याक्ट गरिरहेको छ भने चाहिँ डेटा चाहिँ हामीलाई प्रोभाइड गरिदिनु होला।
दिपेशजी तपाईसँग अझ धेरै कुरा गर्न मन थियो एकदम समय सान्दर्भिक तपाईले एकदम सकारात्मक खालको एउटा प्रेरित गर्ने खालको अभियान चलाउनु भएको छ यो निकै प्रभावकारिताका साथ तपाईहरुको यो अभियान अगाडि बढोस् धेरै मानिसहरूले अप्ठ्यारो परेको बेला तपाईहरुको माध्यमबाट सहयोग पाउने वातावरण बनोस् तपाईहरुको यो अभियानको सफलताको कामना पनि गर्छौं यो समय र जानकारीको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच कान्तिपुर टिभी यो हामीलाई चाहिँ थ्याङ्क यू भेरी मच उहाँ हुनुहुन्थ्यो कोभिड कनेक्ट नेपालमा खालको अभियान चलाइरहनु भएका दिपेश पण्डित र यस मार्फत हामी के पनि भन्न चाहन्छौँ भने अहिले विभिन्न निजी क्षेत्र वा कतिपय आर्थिक हिसाबले सम्पन्न रहेका व्यक्ति वा त्यस्ता खालका संस्थाहरूले यस्तो अप्ठ्यारो परेको बेलामा यसलाई अलिकति आम्दानीको माध्यम भन्दा पनि सेवाको भावना पनि प्रेरित होस् भन्ने अभियान एउटा खालको चालिएको छ यसमा सहयोगको लागि आग्रह पनि गर्न चाहन्छौँ कतिपय अन्तर्राष्ट्रिय रूपमा हामीले देखेका पनि छौँ कतिपय धनी व्यक्तिहरू धनी संस्थाहरू त्यस्तालाई यस्तो अप्ठ्यारो परेको बेलामा चालिएका निशुल्क स्वयंसेवी अभियानहरुमा साथ दिनको लागि आग्रह पनि गर्छौं र अन्त्यमा फेरि एकपटक हामी फेरि भन्न चाहन्छौं कोभिड कनेक्ट नेपाल मार्फत तपाईहरुलाई अप्ठ्यारो परेको बेड उपलब्ध गराउने कुरा कतिपय चिकित्सकको परामर्शको कुरा औषधिको कुरा प्लाज्माको कुरा तपाईहरुलाई अप्ठ्यारो परेको छ भने निशुल्क स्वयंसेवी रूपमा एउटा स्थापित गरिएको एउटा खालको सामाजिक सञ्जाल र विभिन्न माध्यमबाट जोडिन सक्नुहुन्छ यसको वेबसाइट पनि छ कोभिड कनेक्ट नेपाल रहेको छ COVIDCONNECT गएर तपाईले खोज्नु भयो भने यो कोभिड कनेक्ट नेपालको वेबसाइट भेट्न सक्नुहुन्छ सामाजिक सञ्जालमा व्हाट्सएपमा भाइबरमा फेसबुकमा विभिन्न माध्यमबाट पनि तपाईले खोजेर अप्ठ्यारो परेको बेलामा केही भए पनि यसले सहयोगी भूमिका खेलिरहेको छ यस्तो अवस्था यस्ता अभियानहरूलाई थप प्रवर्धन गर्नका लागि तपाई हामी जुन ठाउँमा छौं अलिकति सहयोगी वा अलिकति सपोर्टिभ हिसाबले काम पनि गर्नका लागि प्रेरित होस् भन्ने कामना र अपेक्षा पनि गर्दछौं यति भन्दै आजको निर्धारित समय सकिन लागेको छ भोलि यस्तै नयाँ विषय र प्रसंगका साथ आउनेछौं अब यसपछि हाम्रो अंग्रेजी समाचार बुलेटिन कान्तिपुर न्यूज रहनेछ कान्तिपुर टेलिभिजन हेरिरहनुहोला स्वस्थ रहनुहोस् सुरक्षित रहनुहोस् यहाँको दिन शुभ रहोस् नमस्ते